subscribe and press the bell icon to never miss any update. प्रचण्डले ओलीलाई चेक दिसक्नुभयो, चेस्टमा चेक भन्छ नि ऊ पर हुन त उहाँका पेलाहरूले अहिले पनि प्रचण्ड ओलीका पेलाहरूले बेला बेला यसो छेक्ने चेस्ट दिएको बेला छेक्ने काम गरेका छन्। कहिले ईश्वर पोखरेल देखा पर्छन् छेकिनेमा, कहिले अरू देखा पर्लान्। संसदीय इतिहासलाई हेर्नुहोस्, 2048 सालमा हामीले जित्यौँ, 51 सालमा हार्यौँ, 56मा जित्यौँ, 64मा हार्यौँ, 70मा जित्यौँ, 74मा हार्यौँ, 79मा जित्ने पालो हाम्रो हो। हामीले काङ्ग्रेस भएका नाताले भ्रष्टाचार गर्नेलाई जोगाउनु पर्छ भने हामी भन्न चाहन्छौँ, जोसुकै होस्, यदि म छु भने पनि म च्यालेन्ज गर्छु, मलाई प्रधानमन्त्रीले लगेर अहिले समातेर, ठाडै समातेर कारवाही गर्ने हिम्मत गर्नु पर्यो। अहिलेको सरकार नेपालको इतिहासमा यति भ्रष्ट सरकार सायदै कम छ। व्हाइट बडी प्रकरणमा यदि केपी ओली हिम्मत छ भने शेरबारलाई कारवाही गर्नुहोस् न, तपाईँ उहाँको इन्भल्भमेन्ट छ भने। राजदूत बिक्री गरिएको छ, पैसामा बिक्री गरिएको छ, सम्माननीय प्रधानमन्त्री केपी ओलीले नै, हिजो पनि चर्चा चल्यो, तर केपी ओलीको बुद्धि र दरिद्रप्रति मलाई ईर्ष्या छ, मलाई अचम्म लाग्यो। राष्ट्रपतिलाई महारानी जस्तो बनाइएको छ, बेलायतकी महारानी जस्तो, कार्यकारी प्रमुख जस्तो राष्ट्रपतिलाई बनाइएको छ, राष्ट्रपतिको तामझाम जस्तै छ, अरबौँका हेलिकप्टर राष्ट्रपतिका नाममा किनिएको छ, मन्त्री साइकल लिएर भोट माग्न जाने, साइकल मन्त्री भएको भोलिपल्ट श्रीमतीका नाममा करोडौँ पैसा देखा पर्ने, करोडौँ पनि हो र श्रीमतीका घर गनाको हिसाब गर्ने हो भने अहिले त 33 केजी ल्याउनेको भन्दा बढी यिनीहरूका नाममा। र नीतिगत रूपमा बदमासी छ भने कुलमानजी पनि अर्को रूप धारण गरेर आएको देउता होइन, उहाँहरूकै निर्देशनमा डोजर लगाएको, उहाँकै निर्देशनमा तपाईँको यो बनाउने क्रिकेट रङ्गशाला बनाउने काम गरियो। उहाँ भनेको को भन्नु, तपाईँले देख्नुभयो न, उहाँलाई त्यो डोजर लगाउने मान्छेलाई निकाल्न को रेणु गएनन्, महानगरपालिका मेयर गएनन्, मेयरको प्रचण्डको छोरी होइनन्, प्रचण्ड कुन पार्टीका हुन्, कम्युनिस्ट पार्टीको होइन, कम्युनिस्ट पार्टीका कतिवटा अध्यक्ष छन्, दुईवटा होइनन्, दुईवटा मध्ये एउटा एउटी, उनीहरूको सल्लाह नभइकन त्यस्तो हुन्छ। हिजो तपाईँसँगै बेडमा खाना खाने बस्नेहरू एउटै पार्टीको नाउँ राख्ने, झन्डा एउटै राख्ने, दुइटैको मलाई लाग्छ विप्लवको पनि नेपाल कम्युनिस्ट पार्टी हो, ओलीको पनि नेपाल कम्युनिस्ट पार्टी हो, झन्डा पनि त्यही हँसी हतौडा हो, विप्लवको पनि ओलीको पनि त्यही हँसी हतौडा हो। एउटा सिंहदरबार बसेर जनता लुट्ने, एउटा बाहिर बसेर जनता लुट्ने, यो काम बन्द गर्नुपर्छ र आतङ्ककारी घोषणा गरेर मात्रै समस्या समाधान हुँदैन, वार्ताबाट समस्या समाधान गर्नुपर्छ। राम्रो दाइलाई नेपालमा फेरि पनि स्वागत छ। धेरै धेरै धन्यवाद, तपाईँको टेलिभिजन विश्वव्यापी रूपमा प्रख्यात छ, नेपालमा मात्र होइन, धेरै धेरै धन्यवाद। एक महिना जागरणमा बेलुका सकेर थकित मुद्रामा हुनुहुन्छ, अब देशमा राजनीतिक कुरा पनि सोच्दा सोच्दै दाइले पनि फुर्सद छैन, के भइरहेको छ? वास्तवमा नेपाली काङ्ग्रेस यो चुनावको पराजय पछाडि अलिकता शिथिल भएको हो कि भन्ने आवाज नेपाली जनताको बिचमा एउटा मेसेज गएको थियो, जसले संविधान सभाबाट संविधान मात्र जारी गरेर नै स्थानीय तहको चुनाव पनि सम्पन्न गराएर स्थानीय तहको चुनाव मात्र सम्पन्न गरेन, संसदमा भाग नलिएको संविधान सभाबाट जारी गरेको संविधानलाई व्यवस्था गरेको पार्टीलाई संसदभित्र ल्याएर संविधान कार्यान्वयनको बाटोमा ल्याए मधेसवादी साथीहरूलाई, त्यसपछि यो पार्टीमा कार्यकर्ता बिचमा केही शिथिलता थियो, पार्टीले 77 जिल्लामा एउटा जागरण अभियान भनेर शुभारम्भ गर्यो, म पनि भोजपुर थिएँ। अब यो बिचमा तपाईँले भने थकित त त्यत्रो होइन, तैपनि कहिले 12-1 बजेसम्म हिँड्नु पर्यो पाहाडको ठाउँ भोजपुरमा, कहिले कता पानी मौसमको समय त्यस्तै पानी परेको बेला राति बिहान सबैतिर हिँड्नु पर्यो, एक महिनाको कार्यक्रम पुरा गरेर हिजो मात्रै हामी काठमाडौँ आयौँ, बिचमा पनि आउने जाने त छँदै थियो, तर एउटा काङ्ग्रेसका कार्यकर्तालाई देशव्यापी रूपमा ऊर्जा दिने काम भएको छ। धेरै साथीहरू अलिकता अल्मलिराखेका, के भएको मुलुकमा अप्ठ्यारो छ क्या हो, कम्युनिस्ट पार्टीतिरै पो लाग्नुपर्छ कि भन्ने साथीहरू पनि, ती पार्टीहरूलाई छोडेर सयौँ मान्छे, हजारौँ मान्छे अहिले नेपाली काङ्ग्रेसमा प्रवेशको यो बिचमा लहर पनि चलेको छ, अहिले एउटा राम्रै सुखदै समाचार देशको लागि छ। एकातिर भने सरकारको काम गराइप्रति चाहिँ जनतामा नैराश्यता उत्पन्न भएको, नेताहरू पार्टीकै नेताहरू पनि नमिलेको देख्दा बिहान बेलुकै यत्रो भँगेर अक्षरमा नेताहरूका बारेमा विवादका कुराहरू बाहिर आउँदा अलिकति नैराश्य चाहिँ जनतामा छ। अहिलेको जागरण अभियानले अब आउने चुनावको लागि भविष्यवाणी गरेको काङ्ग्रेसले आफ्ना भएका समस्या विभिन्न गर्न खोजेका कमजोरीलाई त्यसको चाहिँ उजागर गर्ने क्रममा त्यो पनि आकलन गरिएको छ, भविष्यवाणी होइन। काङ्ग्रेस जहिले पनि जनताको बिचमा पहिलो पार्टी नै हो, अहिले पनि समानुपातिकमा दुईवटा पार्टीहरू एकातिर मर्च भएका मिलेका जस्तो देखिएका छन्, तथापि अहिले देखिहाल्नुभयो प्रचण्डले ओलीलाई चेक दिइसक्नुभयो, चेस्टमा चेक भन्छ नि
ऊ पर हुन त उहाँका पेलाहरूले अहिले पनि प्रचण्ड ओलीका पेलाहरूले बेला बेला यसो छेक्ने चेस दिएको बेला छेक्ने काम गरेका छन्। कहिले ईश्वर पोखरेल देखा पर्छन् छेकिनेमा, कहिले अरू देखा पर्लान्, तर त्यो चेक दिने काम तीभित्रबाट सुरु हो, चेसमा चेक दिए जस्तो गरेर। मलाई लाग्छ यो सरकार अहिले दुईवटा पार्टीको एकताबाट बनेको सरकार, एकीकृत पार्टी बनेको सरकार, मलाई त कार्यगत एकता जस्तो मात्रै देखिन थालेको छ। पूर्व माओवादीहरू माओवादीभन्दा अलिअलि पनि फरक देखिँदैन, पूर्व एमालेहरू माओवादीले यी मराहरूलाई त हामीले पो ल्याएको भन्ने मनस्थितिमा छन्। केही क्षण अहिले भर्खरको टिन एजको केटाकेटीको माया बसे जस्तो गरेर चुनावमा उहाँहरू प्रस्तुत हुनुभयो, एक डेढ वर्ष त्यसै गरी लाग्नुभयो, तर लामो समयसम्म उहाँहरू पनि टिक्न सक्नुहुन्न। काङ्ग्रेसको कुरा गर्नुभयो, हामी जहिले पनि वेटिङ गभर्मेन्ट हो। साँच्चै भन्नुहुन्छ नेपालको राजनीतिमा नेपाली जनताको टेस्ट के रहेछ भने खाना पनि हामीले बिहानै खायौँ भने बेलुकातै खाना खाना मन पराउँदो रहेछन्। संसदीय इतिहासलाई हेर्नुहोस्, 2048 सालमा हामीले जित्यौँ, 51 सालमा हार्यौँ, 56मा जित्यौँ, 64मा हार्यौँ, 70मा जित्यौँ, 74मा हार्यौँ, 79मा जित्ने पालो हाम्रो हो। त्यस्तो कोरिलेसन होइन, रियली हो नेपाली जनताको र जनताले अहिले तपाईँको टेलिभिजनबाट भने अब एउटा लहर आइसकेको छ। हाम्रो पनि अलिकति घात अन्तर्गत पार्टीभित्र भयो, पार्टीभन्दा गुटका मान्छेहरू हाबी भए, हामीले आफ्नै पार्टीका साथीहरूलाई सम्झाउन सक्यौँ। कहिलेकाहीँ माओवादीका उम्मेदवार हुन्थे, एमालेका साथीहरूलाई मरेका हुन्थे, तिनीहरूका छोराले आफ्नै बाउ मार्नेलाई भोट हाल्नु पर्थ्यो, तर ऊ लाइनमा बस्दा पार्टी लाएर हालौँ ड्याम भनेर ड्याम ड्याम दिइहाल्थ्यो। कसैको छोरो मरेको छ, बाउले भोट हाल्नु पर्नेछ, मार्ने मान्छे नै छ भने पनि के गर्ने, जे हुने भइहाल्यो, बाउ त सहीद बोल्नु, हालौँ भोट त्यसैलाई भनेर ड्याममा हालेँ। हाम्रा साथीहरू चाहिँ सँगै हिँडे, सँगै खाए, अलिकति थोर बहुत गाडी खर्च भाडा पनि लिएँ भोट हाल्ने बेलामा, ए एउटा मैले यसलाई यसले नजितेर के हुन्छ र अर्कोले जितिहाल्छ भन्दा भन्दै काङ्ग्रेसको हालत यो भयो। एउटाले अर्कोलाई विश्वास गर्न सकेन, हामीले त्यसलाई अलिकति नजिक ल्याउन सक्छौँ। काङ्ग्रेस एउटा ठुलो समस्या, पुरानो विचारधारा भएका नेतृत्वले कहिले पनि तपाईँ जस्तो युवा अवस्थाका चाहिँ के गर्ने मान्छेलाई चाहिँ ठाउँ नदिने अत्यन्त यो तपाईँले भनेको कुरा बुझेँ, तर यो 21औं शताब्दी हो सबैको। बाहिर एउटा चर्चा छ काङ्ग्रेस बिग्रियो बुढाले, कम्युनिस्ट बिग्रियो भुरा र कुराले भन्ने छ। कम्युनिस्टहरूमा कुरा गर्ने शैली असाध्यै राम्रो हुन्छ र भुरा भनेका ज्ञान नभएका मान्छेहरूलाई प्रयोग गरेर त्यसको अब्जस पऱ्यो भने नेताहरूले माफी माल्ने चलन छ। हाम्रो पार्टीमा त 60 वर्ष नपुगेको नै युवै नेता नहुने प्रचलन पनि छ। कतिपय 60 वर्ष पुगेका मान्छेहरूलाई पनि हामी युवा नेता भन्छौँ, युवा हुँदै खस्नु भयो। तपाईँलाई बडा रमाइलो छ, अर्जुन नरसिंह केसी र गगन थापा एकै ठाउँमा एउटा कार्यक्रममा जानुभएको छ, ज्वाइँ ससुरा दुइटैलाई बोलाउँदा युवा नेता अर्जुन नरसिंह केसीज्यू भन्ने, युवा नेता गगन थापाज्यू भन्ने, अब जो को युवा को पुरानो भन्नुहोस् न। त्यसैले मैले भन्न खोजेको के हो भने, अनि एउटा रियलै घटना छ, एकजना हाम्रो साथी कसैको नाउँ नलिऊ टेलिभिजनमा इन्टरभ्यू दिन जानुभएको छ, ए काङ्ग्रेसका युवा नेताको अन्तर्वार्ता आउँदैछ भनेर भनेछन्। अनि यसो हेरेछ कहिले आउला कहिले आउला कहिले आउला भनेर मान्छेहरू चाहिँ हेर्दै रहेछन्। युवा नेता फलानाको अन्तर्वार्ता भनेर कपाल सपाल फुलेको छ, तँ पनि को युवा भनेर कतिखेर आउला भनेर हेरेको त त्यही मान्छेको इन्टरभ्यू रहेछ अरे मान्छेलाई त्यो फिल अलिकति मान्छेलाई। हाम्रो पनि के हो भने, अब मेरा बुवाले घिउ खाएको थियो हर्पेको यो हाँसुङ भनेर चलनले अब पार्टी चल्दैन। अलिकता कम्पिटिसन गर्ने, नयाँ कुरा बुझ्न सक्ने, आफ्नो कुरा बुझाउन सक्ने, अर्का कुरा सुन्न सक्ने, 21औं शताब्दी कहाँबाट के चलेको छ, संसार कुन बाटोमा गएको छ, पहिलेको टेक्नोलोजी कहाँबाट भन्नुहोस् न। त्यतिखेर एउटा टाइप राइटर थिएन, कम्पोजका भरमा प्रेसमा जानुपर्ने अवस्था थियो। आज डिजिटल प्रणालीको यत्रो विकास भएको छ, किबोर्डहरू नै केहीमा नचाहिने भइसक्यो, हातमा संसार हामीले बोकेर हिँडेका छौँ, एउटा चिप्समा ओल्ड आएको छ। पहिले हुलाकको जमाना थियो, तपाईँले देखिहाल्नुभयो, जहाजबाट चिठी पत्र आउने एयरमिलहरू थियो, अहिले हेर्नुहोस् त हातमा वर्ल्डमा के भएको छ, एक मिनटमा टेक्नोलोजीले यत्रो विकास गरेको छ। हामी चाहिँ त्यही पुरानो मानसिकता लिएर अब आउँदैन काङ्ग्रेसलाई, काङ्ग्रेस विशेष त त्यसमा काङ्ग्रेसमा पनि केही नेताहरू अहिले पनि अब शब्द अप्ठ्यारो हुन्छ, बुढो गोरुले गाई ओगटेको भन्छन् नि, त्यो शब्द अलि अप्ठ्यारो, त्यो किसिमले अब पार्टी चल्दैन। मैले फेरि पनि भने हामी नेताहरूलाई सम्मान गर्छौँ, पुराना नेताहरूलाई कस्तो जमाना छ भइसकेको भन्नुहुन्छ भने,
प्रमुख अतिथि नेतालाई बनाउनु पर्ने, बिहानै उठेर नेताका गएर पत्रिका पढाएर सुनाउनु पर्ने, पत्रिका मात्र पढेर सुनाउने होइन, अनि चस्मा खोजिदिनु पर्ने, चस्मा लगाइदियो, लुगा लगाइदियो, जुत्ता काँचा मिलाएर लगाइदियो, अनि लट्ठी पनि दियो, छाता पनि दियो, अनि प्रमुख अतिथिको भाषण पनि तयार गरिदियो, लगेर प्रमुख अतिथि बनाइदियो, एकातिरको भाषण एकातिर, एउटा भाषण अर्कोतिर पढ्ने, अनि कहाँबाट तपाईँको अहिलेको जमानाको विश्वासघात भयो। त्यसैले हामी के चाहन्छौँ भने अब यो टेक्नोलोजीलाई र यो मुलुकलाई ओल्ड अन्तर्राष्ट्रिय रूपमा समेत अहिलेको प्रविधिसँग चाहिँ जान सक्ने खालको लिडरसिप काङ्ग्रेसले पनि ल्याउनुपर्छ। त्यो भनेर पुराणलाई च्याट्ट दुधबाट झिकेर झिङ्गा फाले जस्तो पाखामा फाल्ने सिस्टममा ल्याउने, उहाँहरूलाई पनि एउटा के हो भने सम्मान गर्ने, जे पुराना मान्छेहरूलाई सम्मान गर्ने, नयाँलाई अवसर दिने, दुइटैको कम्युनिस्टका भाषामा भन्ने भने फ्युजन र समाजन, दुइटैलाई एकै ठाउँ राखेर नयाँ दृष्टिकोण राख्ने, नभए त हाम्रो त कस्तो भयो भने कोही काङ्ग्रेसको मान्छे हुनु नपर्ने, कोही गिर्जा के अरे शेरबहादुरको हुनुपर्ने, कोही रामचन्द्रको हुनुपर्ने, कोही शशाङ्कको हुनुपर्ने, कोही खुम्बहादुरको पुरानो खुम्बहादुरको हुनुपर्ने, कोही तपाईँको चाहिँ कृष्ण सिटोलाको हुनुपर्ने, कोही रामशरणको हुनुपर्ने, कोही शेखरको हुनुपर्ने, काङ्ग्रेस काङ्ग्रेस भएर बस्न नपाउने भएपछि अनि काङ्ग्रेसप्रति कसरी आकर्षण हुन्छ? हामी अब काङ्ग्रेसलाई काङ्ग्रेस बनाउन चाहन्छौँ, नेपाली काङ्ग्रेस बनाउन चाहन्छौँ, कसैको होइन, मेरो तेरो होइन, राम्रो काङ्ग्रेस हाम्रो काङ्ग्रेस, परिश्रमी काङ्ग्रेसले ठाउँ पाउने, परिकर्मीले ठाउँ नपाउने। यहाँ त कुमार प्रवृत्ति हाबी भएको, गणेश प्रवृत्ति हाबी भएको देखियो, सारा सुमेर घुमेर कुमार आउने, अनि तुमेव माता त तुमेव पिता भनेर वरिपरि घुमेर ठ्याक्क कहाँ कहाँ बस्ने अनि उसैले पाउने। अनि फेरि के छ भन्नुहुन्छ भने हाम्रा नेताहरूको बानी के भइसक्यो भने अहिले त अलि सबै नेताहरू यसरी गाउँ घर टाढा टाढा घुमफिर गरेर आउने बानी पनि भइसक्यो, हेर्न पनि थालिसके, नभएदेखि अब मर्निङ वाक इभिनिङ वाक अरू केही छँदै छैन, यसरी त पार्टी चल्दैन। जस्ता व्यक्तिहरूको करियर डेभलप हुनलाई गाह्रो पऱ्यो नि त यही छ। अब वास्तवमा तपाईँले भन्दै अब धेरै पुराना मान्छेहरू छन्, तिनीहरूलाई पनि सम्मान गर्नुपर्छ। अन्य पार्टीमा हामी सराका मान्छेहरू पार्टीको केन्द्रीय समितिमा त होइन, सचिव के महासचिव के भएर रिटायर हुन लागिसके, हाम्रो पार्टीमा केन्द्रीय समिति अहिले खुलाबाट म 35 पुग्यो, धेरै पुगेको 35, जबकि कम्युनिस्ट पार्टीको 147 त पोलिट ब्युरो भन्दैछ, तपाईँ कल्पना गर्नुहुन्छ। अब हामीले पनि मान्छेहरूलाई कहीँ कहीँ त आकर्षण त पनि त बनाउनु पऱ्यो नि, कहीँ कहीँ पद पनि दिनुपर्छ, कहीँ सम्मान पनि गर्नुपर्छ, इज्जत पनि राखिदिनुपर्छ। त्यो आफ्नो ऊ के हुन्छ भने मेरो यहाँ सम्मान हुँदो रहेछ भने आउने वातावरण सिर्जना हुन्छ कि, अरूलाई सम्मान गर्न सक्यो भने तपाईँले पनि मलाई सम्मान गर्न सक्नुहुन्छ, यो वातावरण छ। काङ्ग्रेसलाई हामी सबैले अब पहिलो पार्टी बनाउनको लागि यो तेरो र मेरो होइन, हाम्रो त्यसभित्र पनि राम्रो मान्छेलाई राम्रो ठाउँ दिन सक्यौँ भने अहिले पनि जनताको आस्था हामीप्रति नै छ। अवस्थामा अहिले सरकारको रूपमा बसेको अवस्थामा जनताले के भन्न थाल्यो भने विभिन्न भ्रष्टाचार, विभिन्न अनियमितता, विभिन्न हिंसात्मक घटनाका बारेमा काङ्ग्रेस खासै प्रतिपक्षको रोल गर्न सक्दैन, जबकि माथि लेभलमा यो भ्रष्टाचारको व्याप्त छ भन्ने हिसाब। तपाईँले भनेको कुरा ठिक हो, कतिपय राष्ट्रिय इस्युमा नेताहरू मिल्छन् भन्ने मैले पनि सुनेको छु, मिलेर काङ्ग्रेसको नेता बढी छन् भनेर हामीले काङ्ग्रेस भएका नाताले भ्रष्टाचार गर्नेलाई जोगाउनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। जोसुकै होस्, यदि म छु भने पनि म च्यालेन्ज गर्छु, मलाई प्रधानमन्त्री लगेर अहिले समातेर ठाडै समातेर कारवाही गर्ने हिम्मत गर्नु पर्यो। मलाई त के लाग्छ भन्नुहुन्छ भने अहिलेको सरकार नेपालको इतिहासमा यति भ्रष्ट सरकार सायदै कम छ। तपाईँले देख्नुभयो, म तपाईँलाई तपाईँहरूलाई भ्रष्टाचार म भन्दा उदाहरण दिन्छु, म व्हाइट बडी प्रकरणमा यदि केपी ओली हिम्मत छ भने शेरबहादुरलाई कारवाही गर्नुहोस् न, तपाईँ उहाँको इन्भल्भमेन्ट छ भने, होइन भने शेरबहादुरको नाउँले आफू बच्न खोज्ने, सुरु भएको छ भने कारवाही गरेर देखाउन, जे पातै बोलेर अनि आफ्नो भ्रष्टाचार छोप्नको लागि अर्का नाउँ बुझ्न पाइन्छ, शेरबहादुर देउवाको नाउँ मुछेर आफ्नो भ्रष्टाचार छोप्न पाइन्छ, हिम्मत छ भने गरेको छ भने गल्ती देखाउनुहोस् न, हामी पनि भन्छौँ त्यही नाउँमा कसैले बच्नु हुँदैन भनेर तपाईँलाई अनुरोध गरौँ। आज मलाई कति दुःख लागेको छ, राजदूत बिक्री गरिएको छ, पैसामा बिक्री गरिएको छ, सम्माननीय प्रधानमन्त्री केपी ओलीले नै हिजो पनि चर्चा छ, जनप्रियभन्दा धनप्रिय खोजिएको छ, पार्टीको परराष्ट्र मन्त्रीले थाहा पाएन तपाईँको को राजदूत हुँदैछन् भनेर, पढेपछि पो थाहा पाएँ हजुर भन्छ, कस्तो हेर्नुहोस् त लोकतन्त्र कस्तो हो, मन्त्रीलाई परराष्ट्र मन्त्रीलाई थाहा छैन, हिजो आचार संहिता बनायो, यो क्राइटेरिया हुनेलाई सायद मलाई लाग्छ चुनावमा यो यति ग्रुपले धेरै ठुलो सहयोग सम्माननीय प्रधानमन्त्रीजीलाई गरेको थियो होला, अब उहाँले ऋण तिर्न पाउनु भएन वास्तवमा, त्यही भएर अब त्यो तिर्न त परो काहीँ न काहीँ, आफ्नै पालामा अहिले प्रधानमन्त्री भएको छ, पैसा पनि लिएको होला धेरै, नभएदेखि न केही थाहा छ, डिप्लोमेटिक क्यारियर छ, न बुझेको छ, कमसेकम 2-4 बुझेको, भर्खर जन्मेका दुधे बालकहरूलाई जिम्मेवारी दिएर पठाएपछि भोलि मुलुकको अर्थ मुलुकको परराष्ट्र नीतिका 34 आमफुटी शेर्पालाई चाहिँ उहाँको विशेष रोलमा म उहाँलाई बधाई दिन चाहन्छु आमफुटीजीलाई,
शेर्पा कम्युनिटीलाई पनि एउटा खुसीको कुरा छ, यङ महिला भइन्, त्यसमा मेरो विरोध उहाँप्रति होइन, तर केपी ओलीको बुद्धि र दरिद्रप्रति मलाई ईर्षा छ, उहाँको क्षमताप्रति पहिला लाग्छ। उहाँ असमको साँडे होइन नि यार, असम बराबरको मान्छे होइन नि, जे पाए त्यही बोल्दै हिँडेको छ। असमको एउटा व्यापारी र प्रधानमन्त्री बिच फरक हुनु पऱ्यो नि, असममा सामान किन्न हिँडेको मान्छे र प्रधानमन्त्री जनताको नेता बिच फरक हुनु पऱ्यो नि, जे पाए त्यही गरेको छ, जे पाए त्यही बोलेको छ। तपाईँले अहिले संसद ऊ तपाईँले देख्नुभयो, सबभन्दा पहिला केपी ओली प्रधानमन्त्री हुने बित्तिकै कहाँ जानुभयो तपाईँलाई थाहा छ, रारा जानुभएको होइन, हामीलाई लागो राराको प्रवर्धन गर्न जानुभएको छ, त्यो तालको विकास गर्न, पर्यटनको विकास गर्न, भरे आफ्नो फिल्म सुटिङ गर्न जानुभएको छ। राज्यको सम्पत्ति मात्र यत्रो अन्याय गर्न पाइन्छ? अहिले असारे बजेट खर्च व्यापक रूपमा दिनको अरब दुई अरब रुपियाँ, दिनमा एक अरब होइन दुई अरब तिन अरब रुपियाँ धमधाम खर्च गरेर हुँदा हुँदा प्रधानमन्त्री असारे खर्च चाहिँ अहिले युरोप भ्रमण गर्न जानुभएको छ, यहाँ बजेट आएको छ, पैसा परराष्ट्रको पैसा सक्नका लागि सम्बन्ध राख्ने गएको भन्नुहुन्छ नि त उहाँको, उहाँको सम्बन्ध प्रधानमन्त्री, उहाँ कतिचोटि प्रधानमन्त्री हुनुभयो, पहिले पनि हुनुभयो, गृहमन्त्री पनि हुनुभएको छ, परराष्ट्र मन्त्री छँदै छैन, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नका लागि, राष्ट्रको ढुकुटीलाई दोहन गर्नका लागि विभिन्न आफ्ना श्रीमती र नातादार बोकेर हिँड्नु राष्ट्रको सम्पत्तिमाथिको दोहन हो, यो सरासर अन्य हो, यो पनि असारे खर्च अन्तिममा खर्च गरे जस्तै बाँकी भएको रकम खर्च गर्नका लागि एक हप्ते भ्रमणका लागि प्रधानमन्त्री जानुभएको छ। यो हाम्रो आपत्ति संसद हो, आज संसदमा चाहिँ अवरोध भइरहेको छ। डेफिनेटली तपाईँलाई भनौँ, हामीले भने विकासका लागि हो भने हामीले के भनेका थियौँ भने 65 वर्ष पुगेका नागरिकलाई ज्येष्ठ नागरिक सम्मान भत्ता दिउँ भन्यौँ, उहाँले मान्नु भएन। गम्भीर रोग लागेका बिरामीलाई 5,000 रुपियाँ दिउँ भन्यौँ, उहाँ बोल्ने मात्रै नगर्ने, अब जबसम्म 65 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई सम्मान दिँदैन फेरि काङ्ग्रेसले संसद त्यो अवरोध गर्छ। ती हामीले गरेका निर्णय जुन दिन कार्यान्वयन हुँदैनन्, व्हाइट बडी प्रकरणको भ्रष्टाचारलाई जुन दिन उहाँले सामाजिक रूपमा देखा पुऱ्याउनुहुन्न, खुला पार्नुहुन्न, त्यहाँ पनि हामी संसद भ्रष्टाचार गर्छौँ। जबसम्म निर्मला हत्याको प्रकरणको दोषीलाई ल्याउनुहुन्न, त्यो बारेमा पनि हामी आवाज उठाउँछौँ। 33 किलो सुनको अपराधीहरू के केपी ओलीकै नजिकका नातेदार हुन् कि प्रधान गृहमन्त्रीका हुन्, त्यो जानकारी नगराउनु, त्यहाँ पनि संसद अवरुद्ध हुन्छ, सडकमा पनि आवाज उठ्छ। अब काङ्ग्रेस हिजो जस्तो चुप्प लाएर हामीले 1.5 वर्षसम्म कस्तो हुँदो रहेछ सभ्य प्रतिपक्ष भनेर देखायौँ, उहाँ तपाईँका विधेयकहरू पनि संविधान मिचाएर ल्याइन थाहा रहेछ, पत्रकारहरूले बोल्न नपाउने अवस्था सिर्जना भएको छ। त्यति मात्र होइन, एउटा गीतङ्गीले गीत गाउन पाउँदैन, लुट्न सके लुटकान्छ भनेका भरमा त्यसलाई उहाँको अरियाल लाएर टोक्न लाइएको छ, थर्काउन लाइएको छ, उपकुलपति विदेश जान पाउँदैन नेताहरू। मलाई अचम्म लाग्यो, राष्ट्रपतिलाई महारानी जस्तो बनाइएको छ, बेलायतकी महारानी जस्तो, कार्यकारी प्रमुख जस्तो राष्ट्रपतिलाई बनाइएको छ, राष्ट्रपतिको तामझाम जस्तै छ, अरबौँका हेलिकप्टर राष्ट्रपतिका नाममा किनिएको छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, प्रधानमन्त्री युवा कार्यक्रम, ए बाप ओलीकै नाउँमा राख्दा पनि के हामीलाई त थिएन, तर प्रधानमन्त्रीकै नाउँमा राष्ट्रपतिकै नाउँ भन्नुको मतलब के हो, कत्रो अहम्ता चढेको बाबा। हामीले पोहोर पनि बजेट सुन्यौँ नि, बजेटमा यिनै कुराहरू थिए, 1,000-10,000 मान्छेलाई रोजगारी दिने, विदेश जान हतोत्साहित बनाउने, प्रधानमन्त्रीका फोटा पोल पोलमा टाँसेको होइन, समृद्धि मुलुकमा आयो भन्दै यसो हात हल्लाका फोटा हिजो टाँसेर यहाँ नै होइन, बिमस्टेकको सम्मेलन प्रधानमन्त्रीको फोटो, अर्को एउटा सानो कार्यक्रम पो प्रधानमन्त्री फोटो, हुन्थ्यो नि त त्यो त भने रोजगार, त्यसो भए कतिजना मान्छेले पाए त प्रधानमन्त्रीको फोटो टाँसेर, कतिजना मान्छेले रोजगार पाए प्रधानमन्त्री स्वरोजगार, 100 जनाले पाए, लो लिस्ट देखाइदिनुहोस् प्रधानमन्त्रीज्यूले, 100 जना फलाना फलाना ठाउँका मान्छेले यो रोजगार दिउँ भने, स्वरोजगार भत्ता यति मान्छेलाई दिउँ, बेरोजगारलाई घोषणा त गरिएको छ नि, संविधानमा उल्लेख त छ नि, गऱ्यौँ भनेर गरिएको छ नि, मजदुरलाई यति गरियो भनेको छ नि, खै त कसले पाए, त्यसैले भाषण गर्ने काम मात्र हो, गर्ने काम भएन, हामीलाई दुःख लागेको छ। यी सबै यावत इस्युमा हामी आवाज उठाउँछौँ। तपाईँलाई देख्नुभयो, मन्त्रीहरू मन्त्री क्वार्टरमा बसेर भाडा लिन्छन्, घर भाडा लिन्छन्, संसारको इतिहासमा कोही छ? मन्त्री साइकल लिएर भोट माग्न जाने, साइकल मन्त्री भएको भोलिपल्ट श्रीमतीका नाममा करोडौँ पैसा देखा पर्ने, करोडौँ पनि हो र श्रीमतीका गर गनाको हिसाब गर्ने हो भने अहिले त 33 केजी ल्याउनेको भन्दा बढी यिनीहरूको नाममा देखा लाई मन परेको नेता हुनुभएको थियो नि, के भन्नुहुन्छ व्यक्तिगत रूपमा? म कसैको मैले कसैको नाम लिन, लालबाबु होइन, ईश्वर बाबुको पनि त्यही हालत भयो, लाल गोरे ईश्वर सबैको हालत त्यही छ, यहाँ चाहिँ भन्ने एउटा गर्ने अर्को काम गरेका छन्। ट्याक्सीमा हिँडेर जाने, जाँदाखेरि मन्त्रीबाट कहाँ जाँदाखेरि पपुलर हुने, अनि यसरी तार काट्दै हिँड्ने, घरमा गएर हिँड्नुहोस्, अहिले साँच्चै भन्नुहुन्छ भने
यो गोरेले लुकाएको सुन यिनीहरूकै घरतिर कता छ कि जस्तो मलाई शङ्का लागेको छ. पुलिसले आँट गरेको छैन, मन्त्री प्रधानमन्त्रीको घर खानतलासी गर्ने कि हाम्रा घरमा छ भने खानतली गरोस् देखाओस्, होइन भने हामीलाई शङ्का लागेको छ. यो जति पनि सुन तस्करी भएको छ यिनीहरूकै घरभित्र लुकाएर राखेको आशंका उत्पन्न भयो. नभए त तपाईँको कहीँ न कहीँ आउनु पऱ्यो नि, जे पातै गर्दै हिँड्ने सिन्डिकेट अन्त कहाँ गयो आज? ठेकदारहरूलाई कारवाही गर्छु भनेर कहाँ गयो? ती ठेकदारहरू कहाँ छन् अहिले? आफ्ना नजिकका पर्ने भित्र माफियाहरूसँग मिलेर एउटा मार्सी चामलको मार्सी भात खाएर माफियाहरूसँग मिलेर सबै माफ दिने एक छाक भातमा मुलुकलाई बेच्ने प्रधानमन्त्री भएको मान्छेले प्रधानमन्त्रीले मुलुक बेच्न पाइन्छ? त्यसैले हाम्रो यसमा आपत्ति छ. हेर्नुहोस्, संसद एक दिन होइन, यी इस्युमा धेरै दिन अब अवरोध हुनसक्छ. जस्तै कुलमानजीलाई पनि अमनलाल मोदीले त्यस्तो भन्नुभयो, यो कुरा के लाग्छ मान्छेले? एक किसिमले नाटक पनि बुझे. म कुलमान अमनलाल दुइटै मानहरूको बारे केही भन्न चाहन्न, तर नीतिगत रूपमा बदमासी छ भने कुलमानजी पनि अर्को रूप धारण गरेर आएको देउता होइन. उहाँ पनि नेपाल नागरिकै हो, गल्ती हुनसक्छन्, कमजोरी हुनसक्छन्. म पनि सार्वजनिक लेखा समितिमा बसेको थिएँ. एकचोटि तपाईँको मैले एउटा इस्यु हेरेको थिएँ, यो चाहिँ नुवाकोटमा एउटा सोलर प्लान्टबाट 25 मेगावाट विद्युत उत्पादन हुने आयोजना ल्याइएको थियो. तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको नेतृत्वमा कुलमानजी नै भएपछि त्यहाँ 68 करोड रुपियाँ डिफ्रेन्समा एउटा कम्पनीलाई ठेक्का दिएको थियो. हामीले त्यसलाई एक दुई दिन रोक्यौँ, पछिबाट फेरि त्यही कम्पनीलाई दिने निर्णय गरियो. भनेपछि केही न केही दालमा कुचकाल आए. त्यसमा चाहिँ हामीलाई शङ्का लाग्यो, अब म मन्त्रीजीको बारेमा केही भ्रष्टाचार गर्नुभएको भन्न सकिन्छ? त्यसमा म त्यसमा मन्त्रीजी जनार्दनजी हुनुहुन्छ त्यतिखेर, नेपालमा लोड सेडिङ मुक्त हुनुमा धेरै फ्याक्टरको काम छ. कुलमानजीको त विशेषै भइहाल्यो, उहाँको पनि हो. तर त्यो नाउँमा सेन्टिमेन्ट ब्ल्याकमेलिङ कसैले गर्नु हुँदैन. मलाई चाहिँ जनताले मेरो नाउँ लियो भने त्यसलाई ठिक पारिहाल्छन्, जताभावि मैले जे गरे पनि हुन्छ भन्ने अहमता प्रदर्शन कसैले गर्नु हुँदैन. मैले राजाको शासन पनि देख्यौँ, ज्ञानेन्द्रको पनि देख्यौँ, प्रचण्डको पनि देख्यौँ. एउटा माओवादीको सानो फुच्चे केटो सिर्कनु लिएर हिँड्यो भने गाउँमा कोही एकै दिन काहीँ बाहिर ननिक्लिने पनि बेला थियो, डर त्रास आतङ्कको बेला थियो. यदि लोड सेडिङ अन्त्य गरेका नाउँमा मैले जे गरे पनि हुन्छ भने कुलमानजीलाई गरेको छ भने त्यसमा मेरो आपत्ति छ. र कुलमानजीले नगरिकन गरौँ भनेर मोदीजीले भनेको भए त्यसमा आपत्ति छ. तर केही लेखा समितिको सदस्य हुनुहुन्छ, उहाँ पनि केही आधार पाएर बोल्नु भएको होला. त्यो मैले आधार मैले पाएको छुइनँ, सायद अब त्यो उहाँहरूको बिचको कुरा हो. कुलमान र मोदीजीको बारे मैले अहिले धेरै प्रवेश गर्न चाहिँ करिब करिब यो चितवनमा क्रिकेट रङ्गशाला बनाउने कुरामा धर्म सुन्दरलाई हाम्रो प्रधानमन्त्री ओलीज्यू प्रचण्डज्यू बसेर एउटा अथोरिटी दिएको, रेणु दाहालले साइन गरेका मिडियामा आएकै थियो, हजुरलाई थाहा छ. बिचमा फेरि डोजर चलेर एकदम हङ्गामा भएर एकदम टस नस भएको थियो. तपाईँ बुझेको जानेको व्यक्ति के भन्नुहुन्छ यो विषय, किन यस्तो कुरा? अब एउटा कुरा के हो भने कम्युनिस्ट पार्टीमा दोहोरो चरित्र हुन्छ. एकातिर प्रधानमन्त्रीजी स्वरोजगार कार्यक्रम आफू अन्तर्गत राख्नुहुन्छ, राष्ट्रिय सम्पत्ति शुद्धिकरण आफू अन्तर्गत राख्नुहुन्छ, राष्ट्रिय अनुसन्धान आफू अन्तर्गत राख्नुहुन्छ, राष्ट्रिय अनुसन्धान विभाग पनि आफू अन्तर्गत राख्नुहुन्छ, राजस्व विभाग पनि आफू अन्तर्गत राख्नुहुन्छ. खेलकुद अन्तर्गत एउटा सामान्य क्रिकेट रङ्गशाला बनाउने काम तपाईँको एउटा राष्ट्रिय कलाकारलाई दिनुभयो जिम्मा, उहाँलाई ठुलो बजेट छ. म धन्यवाद पनि दिन चाहन्छु. बरु केपी ओलीजीले उहाँलाई मन्त्री नै बनाइदिएको भए भइहाल्थ्यो नि, केपी सद्भावना राजदूत गरेर. तर गर्न जे पा त्यही गर्न खोज्नु पनि होइन. राम्रो काम गरेकामा धर्म सुन्दरलाई म उहाँहरूले गरेका राम्रो कामका लागि धन्यवाद र बधाई दिन चाहन्छु. त्यहाँ पनि फेरि भन्छु, एउटा सिस्टम अनुसार जानु पर्यो. उहाँहरूकै निर्देशनमा डोजर लगाएको, उहाँकै निर्देशनमा तपाईँको यो बनाउने क्रिकेट रङ्गशाला बनाउने काम गरियो. उहाँ भनेको को भन्नु? तपाईँले देख्नुभयो न, उहाँलाई त्यो डोजर लगाउने मान्छेलाई निकाल्न को रेणु गइनन्, महानगरपालिका मेयर गइनन्, मेयरको प्रचण्डको छोरी होइनन्, प्रचण्ड कुन पार्टीका हुन्? कम्युनिस्ट पार्टीको होइन. कम्युनिस्ट पार्टीका कतिवटा अध्यक्ष छन्? दुईवटा होइनन्, दुईवटा मध्ये एउटा एउटी उनीहरूको सल्लाह नभएको त्यस्तो हुन्छ. ओलीको पनि संलग्नता छ भने तीबाट देखिन्छ नि. त्यसैले दोहोरो चरित्र हुन्छ यो. यसमा अलिकता बाहिरबाट अलिकता थोरै चुस्किया ल्याउने काम प्रधानमन्त्रीजीले गरे जस्तो मलाई फसाउनु खोजेको हो त भन्ने कुरा. फसाउने न सुन्नु न, फसाउने नफसाउने होइन. अब उहाँहरू पनि काम गर्नमा आशक्त उत्साहित हुनुहुन्छ. वास्तवमा रङ्ग बिरा सुटलको सरसफाई कार्यक्रम पनि गर्नुभयो, अन्य कार्यक्रम पनि बारम्बार उहाँहरूले गरिरहनु भएको छ. राम्रो काम गरेको हामीले प्रशंसा नै गर्छौँ. कहिले टहराहरू बनाएर भूकम्प पीडितहरूलाई दिने काम पनि गर्नुभयो, यो पनि राम्रो कुरा हो.
अब त्यो भनेर ठुला ठुला आयोजनाहरू टेन्डर गर्नुपर्ने प्रक्रिया पुर्याउनु पर्ने नगरिकन अरूका आयोजनाहरू त्यसरी गरियो भने लेखा परीक्षण गर्नुपर्ने होला भोलि महालेखाको प्रतिवेदन देखा पर्नु होला राज्यको सम्पत्ति त जहाँबाट ल्यायो भने त्यो नाउँमा उठाउँदै फेरि अर्को गर्दै गऱ्यो भने त त्यसले अलिकति बेनिफिट त कसैले आउँदैन राज्यले काहीँ न काहीँ ध्यान दिनुपर्छ त्यसैले होला एनजिओकै नाउँमा पनि हामीले के गरेका छौँ भने एनजिओहरूले पनि बाहिरैबाट ल्याएको सम्पत्ति छ भने अहिले देख्नुभयो न रेड क्रस सोसाइटी भनेको एउटा एनजिओ नै हो नि आइएनजिओ नै हो नि त्यो आइएनजिओको पनि अनुगमन सरकारले गरिरहेको छ भने ठुला ठुला आयोजना गर्दाखेरि पनि पारदर्शिता गरेकै छ धर्मसन तेल त्यसमा विवाद छैन तर त्यसमा अलिकता गभर्मेन्टले वाच डगको रूपमा हेर्न चाहिँ हेर्नुपर्छ है म यसमा पोजिटिभै रूपमा भन्छु हेर्नुपर्छ र बदमासी हो भने हाम्रा कलाकारहरू राष्ट्रिय सम्पत्तिहरू फेरि बाहिर जनताका बिचमा अनुहार नदेखाउने गरी प्रस्तुत हुन थाल्यो भने त्यो घाटा हामीलाई पनि हुन्छ जस्तै एकदम चर्चामा आयो कम्युनिस्ट सरकार हजुरले भने चाहिँ भइसकेपछि विभिन्न समय उतार चढाव आउने क्रममा विशेष इन्टर जस्तो ठुलो सहरको उपमेयर जस्तो व्यक्तिले पत्रकारसँग भएको कुरा त्यसपछि अहिले उहाँले माफी मागेका कुरा र यो सरकारले खासै यसमा सरकारका केही मान्छेहरू सरकारले पालेका भोट टेक कुकुर जस्ता भएर बाहिर भुक भुक कराउँदै भुक्दै हिँड्ने पद्धतिको म विरुद्धमा जान्छु कसैले पनि हेर्नुहोस् म अघि भन्दै थिएँ तपाईँलाई रक्षा मन्त्री र उप प्रधानमन्त्री भएको मान्छेको बारेमा आर्मीले तेल दिन्छ डबल तेल लियो भनेर आयो गाडी पनि दिएको छ डबल चार वर्ष पिएलआईसित 10 गाडी लड्को लाउने प्रचलनहरू सुरु भए मैले अघि पनि भने असाध्यै पार्टीभित्र विवाद आएको छ उहाँहरूको यो बिचका सबै कामहरू हेर्दाखेरि उहाँहरूलाई एउटा अहमता जागेको छ दुई तिहाईको अहमता छोइसक्नु छैन ए बाबा त्यही हो भने जे गरे पनि हुन्छ हामीले भनेर मान्छे हो म भन्ने टाइपले तर मैले म संयोगले हिजो हिटर नै पुगेर आएँ उहाँले केही दिन अगाडि भन्नुभएको छ ए साथी हो कुनै दिन अब म फेरि काङ्ग्रेस भयो भने तपाईँहरू अप्ठ्यारो नमान्नुहोस् है त्यो सम्भावना पनि छ भन्नुभएको छ उहाँलाई दिक्कत लागेछ कम्युनिस्ट पार्टी भएपछि जे गर्न पनि पाइन्छ लुट्न पनि पाइन्छ भुट्न पनि पाइन्छ भोग्न पनि पाइन्छ भन्ने रहेछ तर नेपालमा कानुन छ संविधान छ त्योभित्र बसेर गर्न पाउनुपर्छ गर्नु पनि पर्छ कानुन संविधान र विधिअनुसार जानुपर्छ त्यो जाने कुरा कानुनअनुसार संविधानअनुसार विधिअनुसार ऐनअनुसार नियमअनुसार जानुभयो भने जति भुके पनि हुन्छ जति कुटे पनि हुन्छ तर सबै कानुन आफ्नो हातमा लिएर सबैलाई थर्काउँछु पत्रकार मैले अघि पनि भने नि एउटा पत्रकारले क्वेसन सोधेका भरमा सञ्चार मन्त्रीलाई क्वेसन सोधेका भरमा नेपाल टेलिभिजनबाट कुनै पत्रकारले विदा लिनु पर्नु परेन एउटा गीतज्ञले गीत बाए बाबत उसले कुनै भातृ सङ्गठनबाट तर्साई थर्काई गरेर मारिदिन्छौँ जे पाते भन्छस् यस्तो भन्छस् के कुकुर सुकुर भन्छस् भनेर चाहिँ भने कुकुर पनि यति सम्मानित प्राणी हो हेर्नुहोस् हामी वर्षमा एक दिन त्यसलाई पुज्छौँ घरमा बस्छ यहाँ बस भने बेला बस्छ शत्रु आयो भनेदेखि भुकेर बाहिर पठाउँछ घरको रक्षा गर्छ नेगेटिभ सेन्स मात्र सबै कुरा हामीले भन्नु भएन नि त्यसैले अहिले अलि अहमता दुई तिहाईको अहमता सरकार र यसका भातृ सङ्गठनहरू सरकार र यसका विङ्सहरू सरकारमा बस्नेहरूका कार्यकर्ताहरूमा आएको छ यो चाहिँ कुनै बेला राणाहरूको तालमा राणाहरूको थियो पञ्चायतकालमा पञ्च र पञ्च मण्डलहरूको थियो अहिले कम्युनिस्ट मण्डलहरूको यो प्रचलन यो बढेको छ यो घोर आपत्ति यसो भन्नुपर्ने कारण अहिले माफी माग्नुपर्ने बिचमा जस्तै चर्चित पत्रकार रवि लामा छानेलाई नै उहाँले बढी आगु गर्नुभएको थियो किन यो एउटा कुरा म कसैको बारेमा आज तपाईँले दुई तिनवटा इस्यु गर्नुभयो कुलमानको कुरा गर्नुभयो दुर्मसुन्दरीको गर्नुभयो रविजीको गर्नुभयो अरूको म कसैको बारेमा नेगेटिभ त्यो होइन तर एउटा कुरा भनौँ सबै कुरा कानुन मैले गरेपछि जे पनि हुन्छ भनेर पत्रकारले पनि भन्नु भएन मेयरले पनि भन्नु भएन हामी राजनीतिकले पनि भन्नु भएन अरूले पनि भन्नु भएन कुलमानले पनि भन्नु भएन भोलमानले पनि भन्नु भएन कानुन विधि सम्मत रूपमा गर्नु पर्यो कसैलाई थर्काउनका लागि जसको कसैको चरित्र हत्या गर्न कसैको चरित्र उन्नति गर्दैन कसैलाई प्रोत्साहित गर्न कसैलाई दुरुत्साहित गर्न कुनै पनि संस्था प्रयोग हुनुहुँदैन कोही व्यक्ति त्यो बाटोमा जानु हुँदैन भन्ने मात्रै मेरो भनाइ हो तर नेकपाको सरकार हुँदाखेरि चाहिँ यस्ता विभिन्न उतार चढाव किन आउँछन् त जनताहरू त एकदम के कुरा सुन्छ मैले भने अलिकति उहाँहरूमा के छ भन्नुहुन्छ भने शासन गर्ने शैलीमा अलिकति घमण्ड छ हिजो माओवादी तत्कालीन माओवादीहरू जङ्गलबाट आएका जे गरे पनि हुन्छ हुँदाहुँदा कानुनी राज्यको अन्त्य गर्ने अदालत आफ्नै हातमा लिने जग्गा रजिस्ट्रेसन पास आफैले गर्ने कोही बोलो भने पुलिसको काम आफैले गर्ने सेना आफैले जन्माउने गरेर आएका साथीहरू अहिले कानुन र संविधानमा बाँधिनु पर्दा पीडा उहाँहरूलाई छ त्यही पीडा अनुसार भले दुई तिहाईको सरकार छ भन्ने उहाँहरूलाई एउटा अहमता छ ठोक ठाक भन्ने शब्द हेर्ने खोजिस् तल खुट्टा भात्यौँ टाउको फुटौँ भनेर आएको मान्छेहरू अरू के गर्न खोज्छ
त्यसैले एउटा त्यो मानसिकता छ अर्को के छ भन्नुहुन्छ भने ओलीजीलाई पनि अब हिजो तेस्रो भएको पार्टी संविधान सभामा एकचोटि दोस्रो भएको पार्टी झन्डै त्यही बेला पनि अहिले नै म प्रधानमन्त्री दुई तिहाईको नजिकमा पुगेर गएँ मेरा दायाँ बायाँका शक्तिहरूले पनि अहिले मलाई नै यसो माया गरे जस्तो देखिन्छु म भित्रिया मान्छे दायाँको पनि बायाँको पनि उत्तरको पनि दक्षिणको पनि मै हुँ मैले जे गरे पनि हुन्छ मेरा पार्टीभित्रका मदेखिका बाहेकका गुटकालाई पनि सकिदिन्छु प्रतिपक्षीलाई पनि सक्छु भनेर यदि लाग्नुभयो भने नेपाल हो हामीले देखेका छौँ राजा 240 वर्ष शासन गरेकाको गति नागार्जुनमा गएर बस्नु पर्यो केपी ओलीले धेरै फुर्ती लाएर उहाँका पनि त्यत्रो ठुलो समाउनेर टेक्ने छैन यस्तो फुइ लाएर नहिँदा हुन्छ उहाँले अहिले पनि सम्पत्ति दुरुपयोग गरेर भ्रमणका लागि कुदिरहनु भएको छ वेली वाइन खाएर $1,00,000 लागि 3 दिन सोल्टी होटेलमा बस्ने प्रधानमन्त्रीको के कुरा गर्ने अरू कुरा पो गर्नु पर्यो हाम्रो बेइज्जत गर्नुभएको छ आज धर्मका नाउँमा होली वाइनको गहुँ छर्केर नेपाली जनतालाई बेइज्जत गराइरहनु भएको छ म त होली वाइन भन्दिनँ त्यसलाई मुन कि श्रीमतीको गहुँ छर्किने काम केपी ओलीले गर्नुभयो र नेपाली जनतालाई त्यसले चाहिँ एउटा चाहिँ साँच्चै भन्नुहुन्छ भने दुर्गन्धित बनाउने काम गर्नुभएको छ आज विदेशी भ्रमण पनि हिजो अस्ति कम्बोडिया जाने जानुहोस् जान केही छैन आज फेरि अर्को युरोपतिर कुद्नुपर्ने हप्ता हप्ता दिनमा एक हप्तामा प्रधानमन्त्री ए बाबा त्यहाँ जानुपर्ने अरू पनि होला उहाँ जाँदाखेरि धेरै ठुलो प्रचार प्रसार पनि होला तर नेपालले जति फाइदा लिनुपर्ने हो त्योभन्दा घाटा प्रचार नेगेटिभ हो भने त्यसको राम्रो हुँदैन कुनै बेला भर्खरै अमेरिका युएनको कार्यक्रममा जानुभएको थियो अर्को देशको उहाँ राष्ट्रपतिलाई विद्यावारी दिलिन गएको भनेर अर्को देशतिर कुद्नुभयो हिजो अस्ति कम्बोडिया लाओसतिर जानुभयो आज फेरि अर्को देशतिर जानलाई छुट छ जानुहोस् त त्यसको बेनिफिट नेपालले के लियो लाओस गएर उहाँले नेपालले के भयो कम्बोडिया गएर के कम्युनिस्ट शासन हेर्ने नेपालले पनि कस्तो रहेछ भोलि ल्याउँछु भन्ने हो तपाईँहरू जस्तो नेता त हेरेको हेरेको गर्नुपर्ने स्थिति आयो नि त किन होइन ढुङ्गा लिएर हिँड्ने होइन बन्दुक लिएर कुदाउने हाम्रो बानी होइन तर तपाईँलाई अनुरोध गऱ्यौँ हामीले तानासाई हुँदा राजा महेन्द्रलाई बम हानेको पार्टीका कार्यकर्ता उहाँ आइपुगे हामी पनि गुलेली मात्रै चलाएर बसेका मान्छे हौन केपी ओलीकै सङ्गतले बरु उहाँहरूको त्यो 12 वर्ष मलाई त अहिले अचम्म लागिसक्यो यो बुद्धि हेर्दाखेरि 14 वर्ष जेल बसेँ भन्ने मान्छे जेलमा अपराधी चोर हत्यारा डाका राम्रा नराम्रा सबै मान्छे हुन्छन् उहाँको सङ्गत चाहिँ कुन प्रकारका मान्छेसँग भएछ त्यहाँ भन्ने पो आश्चर्य लाग्न थालिरहेछ मलाई त अहिले हेर्दा अन्तिममा हजुरले एउटा कुरा कालिम्पोङ जिल्लाको मान्छे त्यसको नजिकै सोलुखुम्बुको एउटा विकट गाउँमा अस्ति विप्लव माओवादीले चौकी आक्रमण भयो त्यहाँका सूचना कतिको इफेक्टिभ हो सबै हामीले थाहा भएन त्यहाँ बेलुकादेखि नै पुलिसहरू भाग्नु भएको अथवा चाहिँ त्यहाँबाट सुरक्षाको कुनै वैमनस्य त खासै नभएको तर जनतामा त्रास उत्पन्न भएको छ अब विप्लवबाट तपाईँले के बुझ्नु भएको छ एनालाइसिस गर्दाखेरि मलाई के लाग्छ भने यो विप्लवलाई पनि अलिकता आतङ्कित बनाउने काम केपी ओलीले नै गर्नुभयो र प्रचण्डलाई अस्ति 15 गतेका दिन गणतन्त्र दिवसका दिन ओखलढुङ्गै जानुभएको थियो मैले एउटा सार्वजनिक मञ्चबाट पनि भने हिजो तपाईँसँगै बेडमा खाना खाने बस्नेहरू एउटै पार्टीको नाउँ राख्ने झन्डा एउटै राख्ने दुइटैको मलाई लाग्छ विप्लवको पनि नेपाल कम्युनिस्ट पार्टी हो ओलीको पनि नेपाल कम्युनिस्ट पार्टी हो झन्डा पनि त्यही हँसी हातवटा हो विप्लवको पनि ओलीको पनि त्यही हँसी हातवटा हो एउटा सिंहदरबार बसेर जनता लुट्ने एउटा बाहिर बसेर जनता लुट्ने यो काम बन्द गर्नुपर्छ र आतङ्ककारी घोषणा गरेर मात्रै समस्या समाधान हुँदैन वार्ताबाट समस्या समाधान गर्नुपर्छ देशलाई फेरि आतङ्कको एउटा सञ्जाल फैलाएर विदेशीसँग सच्चा कम्युनिस्ट हामी हो है भनेर केपी ओली हात हल्लाउन कुदेका हुन् यसप्रति हाम्रो आपत्ति छ न केपी ओली कम्युनिस्ट हुन् न उनको व्यवहार कम्युनिस्टको जस्तो छ उनी अधिनायकवादी सामन्तवादको रूपमा एउटा तानासाको रूपमा देखा पर्न खोज्दैछन् यसमा हाम्रो घोर आपत्ति छ जनताका इस्युहरू उनले भुलिसके अहिले राणा र हिजो ज्ञानेन्द्र जस्तो भएर हिँड्ने अनि महारानी जस्तो राष्ट्रपतिलाई बनाउने कामको हामी विरुद्धमा छौँ तर नेपालभन्दा त अब बम प्रक्रिया मान्छे अब विप्लवकै कार्यकर्ता मरिएको सुरक्षाकर्मीहरूले भन्छन् यो कस्तो निर्यता छ भने गृहमन्त्रीहरू बोल्दा नेपाली जनता होइन भनेर बोल्नुभयो को मऱ्यो भन्दा नेपालीकै छोरो मऱ्यो नि जनता होइन भन्नुभयो यति निर्दयी गृहमन्त्री मलाई त नाउँ पनि बादल न घाम छेक्न सक्ने न पानी पार्न सक्ने बादल हुनुभएछ उहाँ मलाई अप्ठ्यारो लागिरहेछ उहाँको बारेमा भन्दा हुन त अब रक्षामन्त्री पनि हुनुभयो गृहमन्त्री पनि हुनुभयो संयोग पनि हो जसले संविधान सभाबाट संविधान बनाउने बेलामा बहिष्कार गरेर चाहिँ हामीले बनायौँ संविधान काटक मन्त्री खाने बेलामा फेरि यसलाई कार्यान्वयन गरेर ठुला कुरा गर्दै हिँड्नुभयो हिजो माओवादीसँगै प्रचण्डसँगै लागेर हिँड्नु पछि विद्रोह गरेर फेरि अन्त जानुभयो फेरि आउनुभयो मन्त्री खानुभयो त्यसमा हाम्रो विवाद छैन तर देशलाई शान्तिप्रिय बाटोमा लानका लागि
बाधकको रूपमा म मात्रै सबै कुरा हुँ, अरू आयो भने खान्छन् भाग भन्ने नलाग्नुहोस्। छिटोभन्दा छिटो विप्लवसँग वार्ता गरेर देशलाई शान्तिको बाटोमा, स्थिरताको राजनीतिको बाटोमा लाग्नुहोस्, लगानीको वातावरण मुलुकमा आओस्, नेपाली जनताले फेरि दुःखका दिन भोग्नुपर्ने बाटो अन्त्य होस्। धेरै धन्यवाद।